दुई इतिहास 29 अध्याय हिजकियाले मन्दिर शुद्ध पारेका। हिजकिया राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरुसलममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाउदले गरे चाहिँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। आफ्नो राजकालको पहिलो वर्षको पहिलो महिनामा तिनले परमप्रभुको मन्दिरका ढोकाहरू खोलेर तिनलाई मर्मत गरे। तिनले पूजाहारीहरू र लेबीहरूलाई ल्याएर पूर्वपट्टिको चोकमा भेला गराए र तिनीहरूलाई भने, हे लेबी हो, मेरा कुरा सुन। तिमीहरू अहिले आफू आफूलाई पवित्र गर। परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको मन्दिरलाई पवित्र पार र पवित्र स्थानबाट अपवित्र कुरा हटाइदेऊ। हाम्रा पुर्खाहरू त विश्वासघाती भएर परमप्रभु हाम्रा परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही नै तिनीहरूले गरे। तिनीहरूले उहाँलाई त्यागे र उहाँका वासस्थानको केही वास्तै गरेनन्। तिनीहरूले त उहाँतिर आफ्नो पीठ फर्काए। तिनीहरूले दलानका ढोकाहरू बन्द गरिदिए र बत्ती बाल्न पनि छोडिदिए। तिनीहरूले इजरायलका परमेश्वरको पवित्र स्थानमा धूप बाल्न र होम बलि चढाउन छोडिदिए। यसै कारण परमप्रभुको क्रोध यहुदा र यरुसलममाथि परेको छ र उहाँले तिनीहरूलाई घृणा, आतङ्क र हाँसोको पात्र तुल्याउनु भएको छ। ती तिमीहरू आफै देख्दैछौ। त्यसले गर्दा नै हाम्रा पुर्खाहरू दरबारले मारिए र हाम्रा छोराछोरीहरू र पत्नीहरू कैदमा छन्। अब मेरो इच्छा यही छ कि हामीहरूबाट उहाँको क्रोध हटाउनलाई हामीले परमप्रभु इजरायलका परमेश्वरसँग एउटा करार बाँध्नुपर्छ। हे मेरो छोरा हो, अब व्यवस्था नगर, किनभने परमप्रभुले उहाँको सामु खडा भएर उहाँको सेवा गर्न र उहाँको सामु काम गर्न र धूप बाल्न तिमीहरूलाई चुन्नु भएको छ। तब यी लेबीहरूले काम गर्न सुरु गरे। कहातीहरूबाट अमासैका छोरा महत र अर्जयाहका छोरा योयल, मरारीहरूबाट अब्दीका छोरा किस र इहलल लेलका छोरा अर्जयाहा, गेर्सोनीहरूबाट जिम्माहका छोरा योआ र योआका छोरा अदन, एली जापानका सन्तानबाट सिमरी र एहिएल, आसाबका सन्तानबाट जकरिया र मतन्याहा, हेमानका सन्तानबाट एहिएल र सिमी, एदितुनका सन्तानबाट समायाहा र उजियल। तिनीहरूले आफ्नो कुटुम्बहरूलाई भेला गराए र तिनीहरूले आफैलाई पवित्र गरे। अनि परमप्रभुको आज्ञा अनुसार र राजाले तिनीहरूलाई हुकुम गरे बमोजिम परमप्रभुको मन्दिरलाई शुद्ध पार्न तिनीहरू त्यसभित्र पसे। परमप्रभुको मन्दिर शुद्ध गर्न पुजारीहरू भित्र पसे। तिनीहरूले परमप्रभुको मन्दिरभित्र भेट्टाइएका सबै अशुद्ध कुराहरू परमप्रभुका मन्दिरको चोकमा लगेर राखे। लेबीहरूले ती कुराहरू लिएर बाहिर किद्रोन खोल्सामा लगेर फालिदिए। पहिलो महिनाको पहिलो दिनमा तिनीहरूले शुद्ध पार्ने काम सुरु गरे र आठौँ दिनमा तिनीहरू दलानसम्म पुगेका थिए। अनि अझै आठ दिनसम्म तिनीहरूले परमप्रभुको मन्दिर नै पवित्र गरे। पहिलो महिनाको सोह्रै दिनमा तिनीहरूले त्यो काम सिद्ध्याए। त्यसपछि तिनीहरूले राजमहलमा गएर हिजकिया राजालाई भने,
हामीले परमप्रभुको मन्दिर जम्मै पवित्र गरिसक्यौँ, अर्थात् होम बलिको वेदी, त्यसका सबै भाँडाकुँडाहरू समेत, अनि अर्पण गरिएको रोटी लहर लहर गरी मिलाएर राख्ने टेबल, त्यसका सबै सामान समेत। र राजा आहाजले आफ्नो शासनकालमा विश्वासघाती भएर पन्साइ राखेका जम्मै सरसामानहरू पनि हामीले नियत स्थानमा पवित्र गरेर राखिदियौँ। अब ती परमप्रभुका वेदीको सामुन्ने राखिएका छन्। राजा हिजकिया बिहान सबेरै उठी सहरका अधिकारीहरूलाई भेला गराएर परमप्रभुको मन्दिरमा उक्लेर गए। तिनीहरूले सातवटा साँढे, सातवटा भेडा र सातवटा थुमा ल्याए, अनि राज्य पवित्र स्थान र यहुदाको लागि पाप बलिको निम्ति सातवटा बोका ल्याए। राजाले हारुनको वंशका पुजारीहरूलाई यी सबै परमप्रभुको वेदीमा चढाउने हुकुम गरे। यसैले तिनीहरूले साँढेहरू मारे र पुजारीहरूले तिनका रगत लिएर वेदीमा छर्के। तब तिनीहरूले भेडाहरू मारे र तिनका रगत लिएर वेदीमा छर्के। तब थुमाहरू मारिए र तिनका रगत लिएर वेदीमा खन्याए। त्यसपछि पाप बलिको निम्ति बोकाहरू राजा र समुदायको सामुन्ने ल्याइए र तिनीहरूले तीमाथि आफ्नो हात राखे, अनि पुजारीहरूले ती बोकाहरू मारे र सारा इजरायलको निम्ति प्रायश्चित गर्न पाप बलि स्वरूप वेदीमा चढाए। किनभने होम बलि र पाप बलि चाहिँ सारा इजरायलको निम्ति चढाउनु पर्छ भन्ने हुकुम राजाले दिएका थिए। राजाले लेवीहरूलाई परमेश्वरको मन्दिरमा दाउद राजा, राजाका दर्शी गाद र नातान अगमवक्ताले तोकिदिएको नियमअनुसार झ्याली, दिँडा र सारङ्गीको साथमा आफ्नो काममा खटाए। यो नियम चाहिँ परमप्रभुबाट आफ्ना अगमवक्ताहरूद्वारा दिइएको थियो। लेबीहरू दाउदका बाजाहरू र पुजारीहरू चाहिँ तुरैहरू लिएर उभिए। होम बलि वेदीमा चढाउनु भनी हिजकियाले हुकुम गरे। होम बलि चढाउने काम सुरु हुँदा तुरैहरू र इजरायलका राजा दाउदका बाजाहरूबाट परमप्रभुको स्तुति गान पनि सुरु भयो। गवैयाहरूले गाए र तुरै बजाउनेहरूले बजाए र सारा समुदायले निहुरेर दण्डवत गरे। होम बलि खत्तम नहुन्जेल सबै काम यसरी नै निरन्तर भइरह्यो। बलिदान समाप्त भइसकेपछि राजा र तिनीसँग भएका सबै समुदायले घुँडा टेकेर दण्डवत गरे। राजा हिजकिया र तिनका अधिकारीहरूले लेबीहरूलाई दाउद र दर्शी आसाफका शब्दमा परमप्रभुको स्तुतिगान गर्न लाए। यसरी तिनीहरूले साह्रै रमाहाटसित उहाँको प्रशंसा गरे र निहुरेर दण्डवत गरे। तब हिजकियाले भने, तिमीहरूले परमप्रभुमा आफूलाई अर्पण गरेका छौ, तिमीहरूका बलिदान र धन्यवादका बलिहरू लिएर तिमीहरू परमप्रभुको मन्दिरमा आओ। यसैले समुदायले बलिदानहरू र धन्यवाद बलिहरू ल्याए र राजी खुसी हुनेहरू हरेकले आफ्नो होम बलि ल्यायो। समुदायले ल्याएका होम बलिको सङ्ख्या 70 साँढेहरू, 100 भेडाहरू र 200 थुमाहरू थियो। यी सबै मिलाएर परमप्रभुको निम्ति होम बलि भयो, अनि परमप्रभुमा अर्पण गरिएका बलिदानहरू चाहिँ 600 साँढेहरू र 3000 भेडा र बोकाहरू थिए। तर पुजारीहरू साह्रै कम भएका हुनाले सबै होम बलिका छाला काट्न सकेनन्। यसै कारण तिनीहरूका लेवी कुटुम्बहरूले त्यो काम खत्तम नहुन्जेल र अरू पुजारीहरूले आफूलाई पवित्र नगरुन्जेल तिनीहरूलाई सघाए, किनभने आफू आफूलाई पवित्र गर्नमा लेवीहरू पुजारीहरूभन्दा बढी होसियारी भएका थिए। हरेक होम बलिसँग चढाइएको मेल बलिको बोसो र अर्घ बलिको साथ होम बलिहरू प्रशस्त मात्रामा थिए। यसरी परमप्रभुको मन्दिरको सेवा पहिलेको जस्तै गरिन थालियो। परमेश्वरले आफ्नो प्रजाको निम्ति
गर्नुभएको काम र त्यो यति चाँडै पुरा भएकोले हिचकिया र सबै मानिसहरू खुसी भए।